नेपाल टेलिभिजनका लागि शिखर नेपाल प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनबाट हरेक शनिबार बिहान 9 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। कार्यक्रम विकास र बहसमा विशेष गरी हामीले भौतिक पूर्वाधार सेक्टरलाई समेट्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हाम्रो गेस्ट हुनुहुन्छ रामग्राम नगरपालिकाका मेयर एनर्जेटिक नेता नरेन्द्र कुमार गुप्ता। यहाँलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद। मेरो साहब आराम हुनुहुन्छ? एकदमै। अहिले फेरि यो पछिल्लो पटक कोभिडले अलिकति त्रास ल्यायो। यसले हाम्रो काम गराइमा पहिलाको भन्दा अहिले कति फरक पार्यो? पहिलाको भन्दा अलिक कम चाहिँ असर पारेको छ यसले। अब स्थानीय तहको लगभग कार्यकाल, स्थानीय प्रतिनिधिहरूको कार्यकाल पनि लगभग समाप्त हुने अवस्था आइसकेको छ। अहिले विशेष गरी चुनावका कुराहरू आइरहेको अवस्था छ, तर केन्द्रीय सरकारबाट चाहिँ केही अब अन्य वातावरण सिर्जना भइरहेको छ। यहाँहरू कुन तरिकाले एकदम सजग हुनुभएको छ? तयारी कस्तो अवस्था छ यहाँहरूले? हामी निर्वाचनबाट जितेर आइसकेपछि हाम्रो निरन्तर हाम्रो काम, हाम्रो जवाबदेहिता नै हाम्रो तयारी हो भन्ने मैले महसुस गरेको छु। हामी प्रथम दिनदेखि नै हामी अहोरात्र चाहिँ नै काम गरिराखेका छौँ। अहिले आएर अन्तिम वर्षको रूपमा हामी अब बढी काम गर्नुपर्छ अथवा बढी देखाउनुपर्छ भन्ने होइन। हामीले विगतका दिनहरूमा पनि हाम्रो काउन्ट डाउनको हिसाबमा 5 वर्षको अवधिलाई एकदम नियोजित तरिकाले हामीले प्लान गरेर यसलाई चाहिँ नि कार्यान्वयनको पक्षमा हामीले उतारेका थियौँ। हामीसँग एउटा खाका थियो, हामीसँग एउटा प्लान थियो। हामीले आफ्नो घोषणापत्रमा लेखेका कुराहरू जसरी चाहिँ नि उल्लेख गरेका थियौँ त्यो घोषणापत्रलाई प्रतिदिन हामीले त्यसलाई अनुसरण गर्दै कार्यान्वयनको तहमा लैजाने काम गऱ्यौँ र त्यसको चाहिने धेरै हदसम्म त्यो कार्यान्वयनको हदसम्म तयारी पुगेको पनि छ। त्यसको सम्पन्नतातिर पनि अगाडि बढेको छ भने अन्तिम वर्ष अब अरूहरूको बुझाइमा हुनसक्छ, तर हामीले यसरी बुझ्दाखेरि चुनाव आउने र जाने एउटा प्रक्रिया हो। समय रोकिराख्दैन। 5 वर्षको निम्ति आएको जनप्रतिनिधि काम गर्दै जाँदाखेरि स्वतः उसको 5 वर्ष समाप्त हुन्छ पनि र त्यो समाप्त भइसकेपछि निर्वाचन पुनः आउँछ। निर्वाचनमा पुनः फेरि आम नागरिकको समक्ष हामी जानुपर्छ। हामीले गरेको कामको विषयमा जानकारी गराउने, उहाँहरूले त्यसको मूल्याङ्कन गर्ने, पुनः चाहिने मतदानमा चाहिने सहभागी हुने, निर्वाचित गराउने कुराहरू उहाँहरूको चाहिने हातमा निहित छ। त्यस कारणले गर्दा हामी प्रथम वर्ष चाहे होस् या अन्तिम वर्ष होस्, हामी निरन्तर रूपमा दत्तचित्त भएर चाहिने त्यो सेवा र त्यस समर्पण भावले विकास निर्माणदेखि लिएर सबै काममा हामी निरन्तर रूपमा लागेको हुनाले हामीलाई प्रथम वर्ष पनि अन्तिम वर्ष पनि हामीलाई कुनै खास चाहिने त्यस्तो फरक खालको चाहिने महसुस भएको छैन। तर निर्वाचन यस्तो एउटा सुन्दर पक्ष हो यो लोकतन्त्रको, जुन चाहिने यसको समय अवधिको चाहिने अधीनमा रहेर निर्वाचन हुनुपर्छ। जस्तो कि देश संहितामा गइसकेपछि स्थानीय तहको पहिलो प्रतिनिधिको रूपमा यहाँहरू हुनुहुन्छ र पहिलो फेजमा काम गर्दाखेरि अन्यल वातावरण थियो। के गर्ने, कहाँबाट सुरुवात गर्ने होइन? बिचमा धेरै ग्याप पनि भएको थियो त्यतिखेर र त्यतिखेर स्टार्टिङ गर्दाको अवस्थामा यहाँको अनुभव, यहाँले कुन तरिकाको भिजनले काम गर्नुभयो र त्यो दीर्घकालीन 5 वर्षभित्र गर्ने कामहरू जुन यहाँले प्लान गर्नुभएको थियो त्यो कति % सफल भयो? कोभिडले पनि त्यसलाई असर गर्यो, तर यहाँको नगरपालिकाले यहाँले गर्नुभयो काम कति प्रतिशत सफल भएको जस्तो यहाँलाई लाग्छ? अब हेर्नुहोस्, हाम्रो चाहिने कस्तो खालको सोचाइ र बुझाइ हुन्छ भने हामीले जुन प्रत्यक्ष आँखाले देख्छौँ त्यही कुरा हाम्रो उपलब्धि हो भन्ने ठान्ने एक खालको चाहिने अब बुझाइ छ। तर त्यति मात्र होइन। जस्तो हामीले घर निर्माण गर्छौँ भने घर निर्माण गर्नको लागि जमिन मुनि गाडिएको त्यसको जगको पनि हामीले चाहिने बुझ्ने प्रयास चाहिँ गर्नुपर्छ। यदि जति राम्रो जग त्यसको निर्माण भएको हुन्छ त्यति बलियो घर तयार हुन्छ। हामी स्थानीय तहको जनप्रतिनिधि सङ्घीयतापछि जुन पहिलो स्थानीय तहको चाहिने निर्वाचन भयो र त्यो निर्वाचनबाट हामी आइसकेपछि स्थानीय तहलाई हामीले साँच्चै जग हाल्ने काम हामीले गर्ने काम सुरुवात गऱ्यौँ। र यहाँले भने जस्तै कति असहज र कति सहज भन्ने कुरा हामी आउँदाखेरि त हामीसँग त केही पनि थिएन नि। स्थानीय निकाय चलाएका न्यून जनशक्तिहरू हुनुहुन्थ्यो। अहिले स्थानीय तहलाई सञ्चालन गर्नको निम्ति बनेको स्थानीय सरकार सञ्चालन ऐनको विषयमा त कसैलाई पनि केही थाहा थिएन नि। न कर्मचारीलाई थाहा थियो, न जनप्रतिनिधिले थाहा थियो। यसको विषयमा
अध्ययन गर्ने, कानुनहरू निर्माण गर्ने, जनशक्ति व्यवस्थापन गर्ने, शाखा र चाहिने उपशाखा र महाशाखाहरू विस्तार गर्ने र वडा कार्यालयहरू व्यवस्थित गर्नेदेखि लिएर त्यसका फन्डामेन्टल कामहरू धेरै थिए, जुन चाहिने यो 2 वर्ष त हामीलाई त्यसैमा लाग्यो। जग निर्माण गर्ने कार्यकाल पो जस्तो रह्यो त भने हामीले त्यो जग निर्माण मात्र होइन, हामीले विकास निर्माण पनि गऱ्यौँ। हामीले विकास निर्माणका खाका पनि कोर्या थियौँ, हामीलाई सजिलो भयो, जसको कारणले गर्दा आज भौतिक रूपमा पनि थुप्रै विकास निर्माणका कामहरू देखा परिरहेको छ। रामग्राम नगरपालिकाभित्र जति स्थानीय बासिन्दाहरू छन्, विभिन्न जातका, अब मधेसीहरू पनि त्यहाँ हुनुहुन्छ, पहाडिया पनि त्यहाँ हुनुहुन्छ होइन, यी सबैलाई समग्र रूपमा चाहिँ एक ठाउँमा लिएर काम गर्नको लागि अथवा विकास निर्माण गर्नको लागि होइन, यो चिजहरू यहाँले जुन किसिमको जो भोग्नु भएको छ, भोलि यहाँका भोटरहरू पनि उहाँहरू हुनुहुन्छ, काम गर्दा कतिको असहज भयो? अब यस्तो छ, सहायक रूपमा कामको यो विकास निर्माण कस्तो चिज हो भने यो चाहिँ एउटा यस्तो यो प्रोसेस हो। विकास चाहिँ सबैले अपेक्षा चाहिँ गर्ने, तर विकास निर्माणको सन्दर्भमा गर्नुपर्ने जुन कन्ट्रिब्युसन चाहिने जब आवश्यक हुन्छ अनि त्यो कन्ट्रिब्युसन गर्ने सिलसिलामा मानिसहरू त्यहाँ चाहिने पछि हट्ने अथवा त्यसमा चाहिने अप्ठ्यारा परिस्थितिहरू सिर्जना गर्ने, यो स्वाभाविक हाम्रो नेचर रहछ। त्यस कारणले गर्दा यसको शिकार चाहिँ हामी पनि स्थानीय जनप्रतिनिधि पनि हामी भइ नै राखेका छौँ। फेरि पनि त्यसको बावजुद हामीले जसरी हुन्छ हाम्रै नागरिक हुन्, हाम्रा मतदाता हुन्, उहाँहरूसँग हामीले हात जोड्दा उहाँहरूसँग चाहिने बिन्ती गर्दाखेरि केही अप्ठ्यारो केही फरक पर्दैन भन्ने मान्यताका साथ हामीले धेरै कानुनको बल मात्र चाहिने प्रयोग नगरिकन हामीले उहाँहरूलाई आफू आफ्नो चाहिने विचारबाट, आफ्नो व्यवहारबाट उहाँहरूलाई चाहिने के भन्छ काउन्सिलिङ गर्दै विकास निर्माणको कामहरूलाई अगाडि बढाएका छौँ। जस्तो कि यसमा चेन अफ कमान्ड नभइसकेपछि स्थानीयको काम र प्रदेशको कामको अथवा समन्वय नहुँदाखेरि यसले चाहिँ कामहरू बिग्रिने र यसले डाइरेक्ट असर पर्ने पनि काम हुन्छ। प्रदेशले के भन्छ भने हामी भन्दा तल हो स्थानीय भन्छ। अब स्थानीयले के भन्छन्, हामी स्वायत्त हो, हामीले त त्योसँग सरकार छैन, हामीले जुन गर्नुपर्ने काम हामी गरिरहेको अवस्था छ, हामी प्रत्यक्ष जनतासँग जोडेर काम गरेका छौँ भने त्यसको निगरानी चाहिँ प्रदेशले गरिदिनु पर्यो भन्ने कुरा पनि आइरहेछन्। यो चेन अफ कमान्ड कुराहरू किन उठेको? अब यस्तो हुन्छ, यो चेन अफ कमान्ड भन्दा पनि मेरो बुझाइ के हो भने हामी सबै संविधानबाट बाँधिएका छौँ। संविधान नै हाम्रो चाहिने मूल कानुन हो, त्यसैको परिधिभित्र रहेर हामी हाम्रो आफूलाई आफ्नो दायित्व र आफ्नो जिम्मेवारी सम्झिने हो। त्यसलाई बिर्स्यो भने त सबै कुरा बिग्रियो नि त। र यो कुरालाई चाहिने हामीले कसरी महसुस गर्नुपर्छ भने स्थानीय तह तल्लो तहको न हो, सबैभन्दा तल्लो तहको सेवा दिने अथवा विकास निर्माण गर्ने चाहिने कार्यालय हो अथवा चाहिने सरकार हो होइन। त हामी स्थानीय तहले गरेको क्रियाकलापहरूलाई अभिभावकको रूपबाट मोनिटरिङ गर्ने, कामको मूल्याङ्कन गर्ने, बजेटको पर्याप्तता र अपर्याप्तताको विषयमा हेर्ने र त्यसको चाहिने कसरी सप्लाई गर्न सकिन्छ त्यो विषयलाई हेर्ने, न कि स्थानीय तहले गर्ने कामहरू प्रदेश तहले चाहिने त्यसमा हस्तक्षेप गरिदिने अथवा चाहिँ पब्लिकलाई चाहिने कन्ट्राडिक्सनको रूपमा त्यसलाई विवादित बनाइदिने, यस्ता खालका क्रियाकलापहरू गरिदिनु हुँदैन जस्तो मेरो आग्रह हो। अहिले कुनै पनि विकास निर्माणको विषयमा आवश्यकता खड्क्यो भने सबैले देखाउने बाटो ठाउँ भनेको जाउँ न स्थानीय नगरपालिकामा अथवा गाउँपालिकामा भन्ने सबैको मुखबाट हामीले सजिलै सुन्छौँ। भनेपछि सबैभन्दा बढी विकास निर्माणमा अथवा चाहिने आवश्यकतालाई पूर्ति गर्ने ठाउँको रूपमा त स्थानीय तह नै हो भन्ने कुरा त नकार्न सकिँदैन नि त। बजेट पनि त त्यही किसिमले आउनु पर्यो, जुन कि हामी कहाँ अथवा कुनै पनि स्थानीय तहमा अनावश्यक विलासिताको खर्चहरू धेरै न्यून छ, एकदमै न्यून छ भने तुलनात्मक रूपमा हेरौँ अरू सरकारको चाहिने माथिल्ला सरकारहरूको। भनेपछि जहाँ चाहिने पर्फर्मेन्स हाई छ, जहाँ बजेटको सदुपयोगिता बढी छ त्यहीँनिर बजेट कम जाने, जहाँ चाहिने विकास निर्माणको अपेक्षा आम नागरिकले धेरै गरेको छ त्यहीँनिर बजेट कम जाने भने अब हामी पनि त्यो सीमित साधन र स्रोतमा रहेर आम नागरिकहरूको आवश्यकतालाई पूर्ति गर्ने अथवा उहाँहरूलाई सन्तुष्टि दिने गरी काम गर्ने त अवस्था त रहेन नि। त्यस कारणले गर्दा हामी
केही त आन्तरिक आय हामीले वृद्धि गर्ने कुराहरूमा हामी अगाडि बढेका छौँ, सफल पनि भएका छौँ। नेपालमा धेरै ठाउँहरूमा नेपालमा यस्तो चलन आयो कि सिस्टम बाहिर बसेर काम गर्नेको यो अलिकति बढी प्रथा आयो, चलन भयो। कर्मचारी तन्त्रमा पनि राजनीति घुसेको छ। काम गर्ने कर्मचारीहरूमा जनप्रतिनिधिहरूलाई अथवा त्यहाँको प्रमुखहरूसँग चाहिँ अटेर गर्ने, भनेको कामहरू नमान्ने, केही कुराहरू गर्दाखेरि माथि पावर लगाएर फोर्स लगाउने, यस्ता खालका कारणले गर्दाखेरि पनि काममा पनि अलिकति विवाद आछ, ढिलासुस्ती भएछ र समय काम नसकेको थुप्रै ठाउँमा रेकर्ड छन्। यहाँको नगरपालिकामा के छ? अब यस्तो छ, यो सब कुराहरू के हो भने हाम्रो विगतका जुन प्र्याक्टिसहरू छन् यसले केही न केही अवशेषको रूपमा यसले असर त पार्छ नै, तर यी सबै कुराहरूलाई चिर्नुपर्छ भन्ने मेरो आग्रह हो। अब यो सबै समस्याकै रूपमा लिएर बसिराख्यो भने काम सम्पन्नतातिर अगाडि बढ्दैन। तर चाहिँ नि तपाईँले भनेको कुरा यो अवशेषको कुराहरू हो, अवशेष चाहिँ छ, यो अवशेषलाई बिस्तारै काम गर्दै पन्छाउँदै जानुपर्छ। तीनटा कुरा हुन्छ जीवनको, जस्तो कि भनिन्छ आजका बालबालिका भोलिका कर्णधार हुन्। बालबालिकाले कुन शिक्षा पायो, हामीले कुन शिक्षा दियौँ, त्यसले युवा अवस्थामा आएर त्यही अनुसार काम गर्छ र वृद्ध भइसकेपछि उसले बालबच्चा र युवालाई दिने सजेसनले गर्दा नै एउटा सिस्टम बस्छ, संस्कार बस्छ होइन। त्यस कारणले बालबालिका र ज्येष्ठ नागरिक सम्बन्धमा यहाँको नगरपालिकाले कस्तो खालको काम गरिरहेछ? बालबालिका हेर्नु स्वाभाविक रूपमा अब जसरी आजको बालबालिका भोलिको भविष्य, भोलिको कर्णधार अथवा विभिन्न नाराहरूबाट चाहिने सम्बोधन गर्ने गरिन्छ र यो स्वाभाविक पनि हो। हामी पनि बाल्यकालमा जसरी आफ्नो शिक्षा र दीक्षालाई अथवा चाहिने हाम्रो जीवनशैली अनुशासनलाई हामीले जे ग्रहण गऱ्यौँ, आज त्यही कुराहरूले चाहिने हाम्रो जीवनमा प्रभाव पारिराखेको छ। भनेपछि आजको बालबालिकाले जे सिक्छन्, जे पढ्छन्, जे चाहिने उहाँहरूले हाम्रो समाजबाट प्राप्त गर्छन्, जे परिवारबाट प्राप्त गर्छन्, जे विद्यालयबाट प्राप्त गर्छन्, त्यही नै उहाँहरूको लागि भोलि जीवनमा एउटा ठुलो चाहिने प्रभाव पार्ने एउटा तत्त्वको रूपमा त्यो काम गर्छ। भने विद्यालयको पछिल्लो समयको परिस्थिति हेर्ने भने बालबालिकाको लागि वास्तवमा सामुदायिक विद्यालयको विषयमा नै कुरा गर्नुपर्छ र हामीले सामुदायिक विद्यालयहरू धेरै चाहिने खराब अवस्थामा गइसकेको थियो। त्यसलाई चाहिने हामीले अब सही ढङ्गबाट अगाडि सञ्चालन गर्नुपर्छ, विद्यार्थीहरूको भविष्यमाथि भइराखेको खेलवाडलाई रोक्नुपर्छ भन्ने मान्यताका साथ हामी यतापट्टि लाग्यौँ र शिक्षालाई चाहिँ हामी निःशुल्क शिक्षा दिने र विद्यालयमा प्रत्येक चाहिने क्लासका शिक्षकहरू नियमित रूपमा एटेन्डेन्स हुने, उहाँहरूको चाहिने यी हाजिरीको व्यवस्था हामीले गऱ्यौँ, उहाँहरूको अनुगमनको चाहिने व्यवस्थापनलाई बलियो बनायौँ, आवश्यक पर्ने पूर्वाधारहरूको क्षेत्रमा हामीले काम गऱ्यौँ। बालबालिकाहरूले पाउने सबै अधिकारहरू जुन चाहिँ हामी अहिले 51वटा सूचकमा हामीले काम गरेर भर्खरै हामी सम्पन्न भएका छौँ, जुन चाहिँ स्थानीय बालमैत्री शासनको रूपमा चाहिँ हामी मान्दछौँ। अहिले स्थानीय बालमैत्री शासनको क्षेत्रमा पनि निकै व्यापक रूपमा काम गरेको छ। ती 51वटा सूचकमा ती सबै अधिकारहरू, त्यो सबै चाहिने बालबालिकालाई पर्ने आवश्यक चाहिने विषयवस्तुहरू त्यसमा समेटिएको छ। भने त्यो 51वटा सूचक प्राप्त गर्नु भनेको यो सामान्य कुरो होइन। हामीले धेरै मेहनत र धेरै प्रयास गरेर यो 51वटा सूचक हामीले प्राप्त पुरा गरेका छौँ र केही समयभित्र हामीले बालमैत्री स्थानीय शासन हामीले घोषणा गर्न गइराखेका छौँ। भनेपछि बालबालिकाको क्षेत्रमा हामीले अतुलनीय रूपमा हामीले काम गरिरहेका छौँ र त्यो सँगसँगै हामीले भर्खरै एउटा छोरी बचाऊ र छोरी पढाऊ भन्ने अभियान पनि हामीले सुरु गरेका छौँ, जसमा चाहिने जुन चाहिने बालिकाहरूको भ्रूण हत्या हुने अथवा चाहिने छोरी हुने सम्भावना देखेपछि त्यसलाई सकेसम्म जन्म नदिउँ भन्ने खालको जुन एउटा परिस्थिति विद्यमान थियो जुन समाजमा, त्यसलाई पनि निरुत्साहित गर्ने, कानुनले त्यसलाई निरुत्साहित गरेको छ, कानुनी दण्ड सजाय तोकेकै छ। तर उहाँहरूलाई मेन्टली रूपमा एप्रिसिएट गर्नको लागि, उहाँहरूलाई प्रोत्साहन गर्नको लागि हामीले स्थानीय तहको चाहिने हामीले नीति तथा कार्यक्रमको माध्यमबाट, बजेटको माध्यमबाट हामीले सम्बोधन परिवारमा छोरी जन्मेको खण्डमा छोरीको चाहिने जन्म दर्ता गराउने र जन्म दर्ताको साथसाथै हामीले एउटा सिफारिस गर्दछौँ। त्यो उहाँहरूले चाहिने गएर ब्याङ्क तथा वित्तीय संस्थामा एउटा खाता खोल्ने र जसमा चाहिने 25,000 रुपियाँ हामीले तत्काल हामीले डिपोजिट गर्ने कार्यक्रम हामीले लिएर आएका छौँ। र त्यो 25,000 चाहिने उहाँ छोरीको 18 वर्ष पुरा हुँदाको बखतमा त्यो 1 लाखभन्दा बढीको चाहिने त्यो रकम चाहिने हुन जान्छ। त्यो रकमले चाहिने उहाँहरूलाई शिक्षा दीक्षाको रूपमा चाहिने उहाँलाई ठुलो सहयोग पुर्याउँछ, अरू चाहिने क्रियाकलापमा ठुलो सहयोग पुर्याउँछ भन्ने उद्देश्यले हामीले यो
कार्यक्रम हामीले सुरुवात गरेका छौँ भने ज्येष्ठ नागरिकको हकमा पनि हामीले ज्येष्ठ नागरिकसँग मेयर कार्यक्रम भनेर हामीले सञ्चालन गरेका छौँ। अब ज्येष्ठ नागरिकसँग मेयर कार्यक्रम के हो त भनेर भन्दाखेरि हामीले स्वास्थ्यलाई नै जोड दिएका छौँ यसमा, किनभने ज्येष्ठ नागरिकलाई सबैभन्दा ठुलो आवश्यकता भनेको स्वास्थ्यकै विषय चाहिँ नै हो भन्ने कुरा हामीले महसुस गऱ्यौँ र उहाँहरूको साथमा जनप्रतिनिधि छौँ भन्ने कुराको आभास गराउनको लागि स्थानीय पालिका तपाईँहरूको साथमा छ भन्ने कुराको आभास र अनुभूति गराउनको लागि घरमै उहाँहरूको चाहिँ स्वास्थ्य चेक जाँच गर्ने र उहाँहरूलाई औषधि उपलब्ध गराउने र उहाँहरूसँग स्थानीय तहको आत्मीयता पनि साटासाट गर्ने भावनात्मक रूपमा चाहिँ उहाँसँग जोडिनको लागि पनि यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ, जसको हिसाबले ज्येष्ठ नागरिक जो 65 वर्षलाई हामीले तोकेका छौँ, 65 वर्षदेखि 84 वर्षका चाहिने ज्येष्ठ नागरिकहरूलाई घरमै जाने उहाँको चाहिने आवश्यकता अनुसार उहाँहरूको चाहिने के भन्छ प्रेसर जाँच गर्ने, पिसाब जाँच गर्ने अनि उहाँहरूको चाहिने ब्लड प्रेसर जाँच के अरे रगत जाँच गर्ने, यी सबै कुराहरू इन्स्ट्रुमेन्ट लिएर जान्छ। स्वास्थ्य कर्मीहरू जानुहुन्छ, आत्मबल बढ्ने भयो हाम्रो। डेफिनेटली हाम्रो साथमा अब हिजोसम्म स्वास्थ्य संस्थामा जाँदा पनि चाहिने कसैले कुरा सुन्थेन भने ती स्वास्थ्य संस्थाका स्वास्थ्य कर्मीहरू अहिले घरमै आइराख्नु भएको छ। ओपिडी कार्ड जस्तै उहाँहरूले चाहिने बुक बनाएर दिइराख्नु भएको छ, चेक गरिराख्नु भएको छ, के औषधि उपलब्ध गराएको थियो सबै लेखिराख्नु भएको छ र त्यसको साथमा अझ चाहिने 2टा हामीले औषधि स्थानीय पालिकाको तर्फबाट हामीले त्यसमा कन्ट्रिब्युट गरेका छौँ, त्यसमा थप गरेका छौँ। एउटा सामान्य रोगको रूपमा भइसकेको छ अहिले मधुमेह सुगरको रोग हामीले देख्न सक्छौँ। सुगरको रोगीलाई सुगरको औषधि दिने, त्यसै गरी ब्लड प्रेसरको चाहिने अहिले करिब धेरै मानिसहरूको चाहिने शरीरमा ब्लड प्रेसर देखिने भनेपछि ब्लड प्रेसरको औषधि पनि हामीले थप गरिदिएका छौँ। यो 2टा औषधि थप र बाँकी चाहिने नेपाल सरकारबाट प्रवाह हुने चाहिने 37 प्रकारका औषधिहरू त्यो सँगसँगै छँदैछ भनेपछि यतिका धेरै औषधिहरू, स्वास्थ्य जाँच र चाहिने एउटा स्वास्थ्य कर्मीहरूको जुन एउटा मिठास बोली र उहाँहरूको भावनात्मक जुन चाहिने सेवा र सहयोगको जुन चाहिने कार्यक्रम छ, यसले साँच्चै स्थानीय तहमा रहेका सबै ज्येष्ठ नागरिकहरूलाई एउटा आत्मीयताको ढङ्गबाट नजदिक ल्याउने काम चाहिँ गरिराखेको छ। यहाँले अघि नै भने जस्तै जस्तो कि एउटा घर बलियो घर बनाउनको लागि जग बलियो हुनुपर्छ र जगमा कति खर्च भयो, के गरियो, कति टाइम लाग्यो भन्ने कुरा घर हेर्ने मान्छेलाई थाहा हुँदैन हैन। त्यसकारणले गर्दा यहाँको 5 वर्ष अवधिमा 2 वर्ष हामी जग बनाउनको लागि खर्च गर्यौँ भन्नुभयो। भनेपछि अझै पनि यहाँले आफ्नो क्षेत्रमा काम गरेर काम देखाउने कुरा, रिजल्ट आउने कुरा बाँकी नै छन्। अब फेरि यहाँ रिपिट गर्नका लागि स्थानीय चुनावमा जाँदै हुनु चाहिँ के छ? अब स्वाभाविक रूपमा अब जसरी हामीले यो विगतका समयहरूलाई देख्न सक्छौँ, त्यो नितान्त प्रतिकूल अवस्थामा हामी स्थानीय तहको जनप्रतिनिधि भएर काम गर्यौँ। पछिल्लो 2 वर्ष हामी कोभिडकै कारणले गर्दा व्याप्त त्यसमा समय हाम्रो गयो, कसैले पनि काम गर्ने परिस्थिति रहेन। त्यसको बावजुद पनि हामीले काम गरेका छौँ। विषम परिस्थिति नै थियो त्यो, सबै देश दुनियाँ संसार सबैको लागि। हामी त्यसमा पनि चाहिने अहोरात्र एक दिन पनि नबसिकन हामी फ्रन्ट लाइनमा बसेर काम गऱ्यौँ, कोभिडको क्षेत्रमा पनि काम गऱ्यौँ भने विकास निर्माणलाई पनि हामीले गति निरन्तर रूपमा दिएकै छौँ। तर कतिपय यस्ता प्रोजेक्टहरू जुन छन्, ठुला प्रोजेक्टहरू, त्यो चाहिने कार्यक्रमहरूले त्यो सम्पन्नता पाएको छैन। जस्तो 2 वर्ष अगाडि हामीले विश्व ब्याङ्कसँग हामीले सम्झौता गऱ्यौँ, तर यो कोभिडकै कारणले गर्दा विश्व ब्याङ्क त्यसमा अगाडि बढ्न सकेको अवस्था छैन। हामीले 62 करोड रुपियाँ चाहिने विश्व ब्याङ्कको चाहिने हामीले ल्याउन सफल भएको छौँ। त्यो प्रोजेक्ट अब लागू हुने चरणमा गइराखेको छ भनेपछि त्यो लागू गर्ने र त्यसलाई सम्पन्न गराउने जिम्मेवारी पनि हाम्रो हो भन्ने मैले महसुस गरेको छु। यसै गरी हामी सदरमुकाममा त हामी बसेको थियौँ, तर यति लामो समयदेखि परासीको सदरमुकाम जो चाहिने यति पुरानो ऐतिहासिक ठाउँ, त्यहाँ एउटा बस पार्क थिएन। त्यो बस पार्क करिब 26 करोडको चाहिने प्रोजेक्ट बनाएर हामीले त्यो बस पार्क अहिले निर्माण गरेर अहिले सञ्चालन गर्ने परिस्थितिमा छौँ र त्यसमा बाँकी रहेका कामहरू अझ निरन्तर चाहिने त्यसमा थप्नुपर्ने दिनुपर्ने त्यो छँदैछ। हामीले स्टेडियम निर्माण गर्दैछौँ, स्टेडियमका पनि थुप्रै कामहरू अहिले बाँकी छ। सिटी हलको एउटा चाहिँ कन्सेप्ट बोकेका छौँ हामीले, सिटी हलको चाहिने हामीले तयारी गरिसकेका छौँ। त्यो पनि अब केही समय अथवा चाहिने एउटा कार्यकाल हामीले भनेपछि 5वटा गाउँले मात्र चाहिने हाम्रो विकास सम्पन्न हुँदैन। अझ बाँकी रहेका पिछडा पछाडि परेका चाहिने गाउँहरूलाई नमुना गाउँको रूपमा विकास गर्नुपर्ने हाम्रो दायित्व हो। त्यो कुरालाई हामी जोड्न चाहन्छौँ। यसै गरी खानेपानीको क्षेत्रमा हामीले 3वटा, आज मात्रै म राष्ट्रिय योजना आयोगमा चाहिने गएर म अघि भर्खर आएको, खानेपानीको क्षेत्रमा हामीले 3वटा ओभरहेड ट्याङ्क चाहिने निर्माण गर्दैछौँ।
जुन चाहिने त्यो 7 करोडको लगानीमा निर्माण हुँदैछ एउटा चाहिने भनेपछि 7 तिरिक 21 करोडको लगानीमा 3टा चाहिने त्यत्रो ठुल्ठुलो चाहिने खानेपानीको चाहिने कार्यक्रम हाम्रो अगाडि बढाउने काम हामीले त्यसलाई पनि पूर्णता दिनुपर्छ भने यी सबै कामहरू हामीले गर्न बाँकी छ भनेपछि एउटा सुन्दर सफा हराभरा नगरपालिका निर्माण गर्ने जुन हाम्रो लक्ष्य छ यो लक्ष्य पुरा गर्नलाई त हामीलाई त समय त अपर्याप्त भएकै हो। अब अन्तमा मेयर साहब यी सबै आयोजनाहरू यहाँले सुरुवात त गर्नुभयो तर भोलिको चुनावपछि अर्को मान्छे आएर पनि यसलाई त फुलफिल गर्न सक्छ बिल्कुल तर रामग्राम नगरपालिकाका बासिन्दाहरूका लागि नरेन्द्र कुमार गुप्ता नै किन चाहियो के आवश्यकताको लागि यहाँ चाहियो भन्ने कुरामा यहाँको जनतालाई के भन्न चाहनुहुन्छ? मैले यो कुरालाई निवेदन मैले गर्न चाहन्छु जस्तो के हो भने जो आए पनि चल्छ यसमा कुनै दुई मत छैन यो सत्य पनि हो तर जसरी हामी आएर 2 वर्ष चाहिने सिक्न लाग्यो स्थानीय तहलाई बुझ्न लाग्यो सङ्घीय सरकारसँगको कनेक्टिभिटी बढाउन लाग्यो विभाग र चाहिने महाशाखाहरूसँगको जुन हाम्रो सम्बन्ध स्थापित गर्न जुन समय लाग्यो त्यो सम्बन्ध आउँदा बित्तिकै कोही पनि नयाँ व्यक्ति त्यो सम्बन्ध आउँदा बित्तिकै त्यो स्थापित हुँदैन कुनै हालतमा हुँदैन। त्यस कारणले गर्दा हामीले जुन परियोजना सुरु गरेका छौँ र जसरी चाहिने हामी कनेक्टिभिटी भएको छौँ चाहिने त्यो कुरालाई निरन्तरता दिन सजिलो छ भने त्यसलाई ब्रेकडाउन गरेर पुनः सम्बन्ध स्थापित गरेर त्यसलाई अगाडि बढाउन उत्तिकै गाह्रो हुन्छ। त्यस कारणले गर्दा नयाँ मान्छे आउँदाखेरि फेरि त्यो समय चाहिने के हुन्छ हाम्रो नष्ट हुन्छ। हाम्रो नागरिकको जुन प्राप्त गर्ने जुन विकास निर्माणका कामहरू हो त्यो चाहिने अवरुद्ध हुन्छ पोस्टपोन हुन्छ। हामीले त्यो कुरालाई चाहिने हामीले महसुस गरेका छौँ। त्यसै कारणले गर्दा हाम्रो यो कार्यकाल जसरी एउटा लर्निङको रूपमा बित्यो र त्यो सँगसँगै यो कोभिड महामारीको चाहिने विषम परिस्थितिमा बित्यो यो सबै कुरालाई आत्मसात गर्दै फेरि पनि हामी पछाडि हटेका छैनौँ। हामी अगाडि अग्रपङ्क्तिमा रहेर काम गरेका छौँ र सम्पन्न हुन नसकेको काम गर्नको लागि नै हामीले फेरि एकपटक चाहिने हाम्रो आम चाहिने मतदाताहरूसँग हाम्रा नागरिकहरूसँग हामीले आग्रह गर्ने तयारी गरेका छौँ। अन्तमा टेलिभिजन हेर्ने दर्शकहरूलाई अथवा यहाँहरूका स्थानीय बासिन्दाहरूको लागि के भन्न चाहनुहुन्छ? यहाँले भनेकै कुरालाई म पुनः फेरि जोड्न चाहन्छु र हाम्रा आम जो दर्शकवृन्द हुनुहुन्छ जो हाम्रा नगरवासी हुनुहुन्छ जो हाम्रो आदरणीय मतदाता हुनुहुन्छ उहाँहरूसँग मेरो विनम्र आग्रह यही नै हो कि स्थानीय तहको जनप्रतिनिधि भएर काम गर्न निकै कष्टकर चाहिँ छ। फेरि पनि यो कष्ट हामीले कसको लागि गर्दैछौँ भने म जन्मेको ठाउँ परासी त्यही रामग्राम नगरपालिकाको 2 नम्बर वार्ड साबिक 4 नम्बर वार्डमा हामी म जन्मेको हो। म जन्मेदेखिको यो ठाउँको रूपान्तरणको विषयमा मैले अनुभूति गर्न पाएको थिएन र मलाई ठुलो धोको थियो। म यहाँको जनप्रतिनिधि भएर काम गर्न पाएँ भने म यो ठाउँलाई रूपान्तरण गर्छु भन्ने जुन एउटा धोको थियो त्यो मैले त्यो पुरा गर्न मैले पाएको छु। त्यसमा मलाई ठुलो चाहिने आत्मसन्तुष्टि छ र यो सबै नगरवासीहरूको चाहना छ कि यो साँच्चै यो रामग्राम नगरपालिका क्षेत्रभित्र पर्ने सबै 18वटा वडाको रूपान्तरण हुनुपर्छ भन्ने कुरा विकाससँग जोडिएका कुराहरू त्यो सबैले अपेक्षा गर्नुभएको छ। त्यही अपेक्षालाई पुरा गर्ने हामी आफ्नो दायित्व र जिम्मेवारी सम्झेर यो चाहिने के भन्छ यो ठाउँमा आउन खोजेको हो र पहिलोपटक जसरी चाहिने हाम्रा आदरणीय मतदाताहरूले विश्वास गरेर यो ठाउँमा ल्याउने र सफल बनाउने काम गर्नुभएको छ र 5 वर्षसम्म निरन्तर साथ दिएर जुन चाहिने एउटा सहयोग गर्नुभएको छ यो सहयोगको मैले उच्च सम्मान पनि गर्न चाहन्छु र आगामी निर्वाचनबाट पनि यहाँहरूले जुन अपेक्षा राख्नु भएको छ त्यो अपेक्षालाई सार्थकता तुल्याएर मैले मैले विकास निर्माणदेखि लिएर यो सबै सेवाका क्षेत्रहरूमा मैले काम गरेर यो नगरपालिकालाई एउटा राम्रो सुन्दर नगरपालिकाको रूपमा मैले हस्तान्तरण गर्नेछु भन्ने कुरा फेरि पनि मेरो विनम्र निवेदन छ। मेरो व्यक्तिगत जीवनमा मैले आफ्नो लागि केही पनि मैले गरिराखेको छैन। मेरो समय सबै रामग्राम नगरपालिकाभित्र बस्ने आम नागरिक मतदाता सबैको लागि म खर्च गरिराखेको छु मेरो बिहानदेखि रातिसम्मको। हस् त यहाँको अमूल्य समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। रामग्राम नगरपालिकाले गरेको क्रियाकलाप नगरपालिका क्षेत्रमा भएको विकास निर्माण र त्यहाँबाट प्रदान हुने सेवाको सन्दर्भमा
हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूलाई र समग्र रामग्राम नगरपालिका क्षेत्रभित्र रहनुहुने नगरवासीहरूलाई एउटा सुसूचित हुने चाहिने एउटा माध्यम बनिदिनु भएकोमा यहाँलाई पनि म हृदयले धन्यवाद दिन चाहन्छु र सँगसँगै सम्पूर्ण प्राविधिक टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकहरू, आजको विकास बहसको श्रृङ्खलामा हुनुहुन्थ्यो रामग्राम नगरपालिकाका मेयर नरेन्द्र कुमार गुप्ताजी। आजको विकास बहस श्रृङ्खला यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव पनि प्रतिक्रियाको अपेक्षा गर्दै म लगायत हाम्रो सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।